सबै सहकारी अभियन्ता साथीहरू प्रमुख अतिथि गइसक्नुभयो अनि उहाँ डेपुटी मेयर पनि गइसक्नुभयो। कार्यक्रम अब यही नगरपालिकाभित्रका सहकारी संस्थाहरूका बिचमा भएको कार्यक्रम उहाँहरूले दिनभरि समय दिन सक्नुभएको भए त वास्तवमा धेरै राम्रो हुने थियो जस्तो मलाई लागेको थियो। तर अब पोलिटिकल मान्छेहरूको के अरे चाहिँ समय व्यवस्था यस्तै छ, यस्तै हुन्छ। अब मलाई पनि यो नगरपालिकाभित्रै म यहाँ बस्दैछु अहिले, अनि एउटा गणेशमानजीको नाउँमा स्वास्थ्य सहकारी संस्था सञ्चालन गरेर अस्पताल पनि चलाइराखेका छौँ। त्यसको अध्यक्ष भएको हैसियतले तपाईँहरूसँग भेट्ने मेरो पनि इच्छा थियो। आज संयोग राम्रो भएछ ललितपुर जिल्ला सङ्घलाई र खास गरी यसको संयोजक आयोजना गर्ने संयोजक विनोद डङ्गोलजीलाई धन्यवाद दिन चाहन्छु। मलाई भोलि यस्तो कार्यक्रम छ, तपाईँ पनि समय दिनुहुन्छ भन्नुभयो, मैले हुन्छ भने र आज तपाईँहरूसँग भेट भयो। अब मेरो आफ्नै एजेन्डाको बारे चाहिँ पछाडि तपाईँहरूलाई एकपल्ट फेरि म मिल्यो भने यही हलमा नभए कुनै हलमा दुःख दिउँला र सरसल्लाह गरौँला। आजकै सन्दर्भको विषयलाई लिएर केही कुरा राख्न चाहन्छु। आज सहकारी दिवस हो, 64औं सहकारी दिवस हो। के यो 2054-55देखि हामीहरूले यसलाई मनाउने प्रचलन सुरु गऱ्यौँ। यही दिन 2013 साल चैत्र 20 गतेका दिन नेपाल सरकारको अभिलेखमा 1 नम्बरमा दर्ता भएको बखान बचत ऋण सहकारी संस्थाबाट प्रारम्भ भएको संस्थागत अभिलेखलाई हामीले पहिलो दिन मानेर सहकारी दिवस मान्दै आएका छौँ। यद्यपि त्योभन्दा अगाडि नै सरकारी निकायमा पनि गैर सरकारी निकायमा पनि सहकारीका केही क्रियाकलाप एक्टिभिटीहरू नेपालमा प्रारम्भ भएको चाहिँ इतिहासले बताउँछ। अब म तपाईँहरूको यो अहिलेको प्रस्तुत कार्यपत्र र अन्य विषयमा पनि ग्रुप डिभिजन चाहिँ छलफल गर्ने कुरा अघि यहाँ सभाको अध्यक्षजीले बताइसक्नु भएको छ र समस्या र समाधानका बारेमा विचार गोष्ठी पनि भनिएको हुनाले मेयर साहबले एकमुष्ट के भन्नुभयो भने तपाईँले दिनुभएको सुझाव, आज यो सभाबाट निक्लेको सुझावलाई म 100% कार्यान्वयन गर्नेछु भन्ने वचन दिनुभएको छ। त्यो राम्रो पक्ष हो र उहाँले एउटा राम्रो प्रतिक्रिया दिनुभयो। यसलाई हामीले अलिकति के अरे चाहिँ सम्बन्धित क्षेत्रका स्टेक होल्डरले यसलाई अलि राम्रोसँग मनन गर्नुपर्ने कुरा छ। उहाँ एउटा प्रस्तुतिमा असाध्यै खुसी हुनुभयो अरे र अर्को प्रस्तुतिमा ज्यादै निराश हुनुभयो अरे। वाइ के कारण छ त्यस्तो? हुन त हरेक चिजको दुईटा पाटा हुन्छ, एउटा नेगेटिभ हुनसक्छ, एउटा पोजिटिभ हुनसक्छ। प्रकृतिको नियम नै हो। आज यो दिन सकिने बित्तिकै रात आउँछ, त्यो रात सकिने बित्तिकै दिन आउँछ। यो समय चक्र, यो प्रकृतिको चक्र हो र जहाँ असल चिज छ त्यहाँ खराब हुन्छ, जहाँ खराब छ त्यहाँ असल पनि हुन्छ। त्यस्तै मेयर साहबले प्रश्न आफ्नो भावना व्यक्त गर्नुभयो, मलाई बडा खुसी लाग्यो कि माधवजीले जिल्ला सङ्घको तर्फबाट उहाँले प्रस्तुत गर्नुभएको प्रस्तुतिमा ओभरअल ब्राइट साइड, उज्यालो पक्षको विश्लेषण गरे जस्तो लाग्यो। मेयर साहब ओहो सहकारी आन्दोलन कस्तो रहेछ भनेर गदगद हुनुभयो। अब यथार्थ त अलिक फरक पनि हुनसक्छ। एउटा अनुगमनमा बसिरहनु भएको हिसाबले डङ्गोलजी जानुभयो। डङ्गोलजीलाई धेरै धन्यवाद दिन चाहन्छु। बडा इन्टिग्रेटिभ इन्फर्मेसन राख्नु भएको रहेछ। म अहिले मेरो इमेल एड्रेस दिन्छु, मलाई पनि पास गरिदिनु होला। थ्याङ्क यू भेरी मच। र तर अनुगमन चाहिँ पुगेन। 300 साढे 300 संस्था भएको ठाउँमा 42वटा मात्रै भनेपछि यो पर्सेन्टेज वाइज पनि धेरै कम भयो। अब जनशक्ति नभएर जनशक्ति थप्ने कसो गर्ने, मेयर साहबलाई अब हामी पनि पृष्ठपोषण गरौँ।
कम्तीमा ललितपुर नगर के अरे चाहिँ महानगरपालिका सबैभन्दा राम्रो छ देशभरिमा सहकारी भन्ने मेसेज दिन सकियो भने अरू पनि हेर्न आउलान्, अरूले पनि रेप्लिकेट गर्लान् हैन, त्यतापट्टि पनि लागुला। तर अहिले चाहिँ उहाँले के अरे चाहिँ राख्नुभएको यो के अरे चाहिँ सूचनाबाट पनि हामीलाई के थाहा हुन्छ भन्दाखेरि सहकारीमा च्यालेन्ज त रहेछ नि त। चाहिँ म त हरेक के अरे चाहिँ सभामा भनिराखेको छु, सहकारीमा पनि खास गरी बचत तथा ऋणमा भनिराखेको छु, अरू संस्था त कि सफल भएर जाने कि के अरे चल्न नसकेर बन्द हुने मात्रै हो। त बन्द हुनु भनेको त कुनै मान्छे सबै छोराछोरी बाँचेका छन् र मर्छन्, सबैको बाबुआमा बाँचिराखेका छन् र त्यो पनि एउटा प्रकृति हो। चल्न सकेनहरू बन्द हुन्छ, ठिक छ। तर जो बचत तथा ऋण भनेर नेपालमा प्रारम्भ भएको अभियान छ, यो भित्र चाहिँ मैले आफ्नो भाषामा च्यालेन्ज र अवसर दुईटै भन्ने गरेको छु। त्यो च्यालेन्ज के भनेको भने यहाँभित्र धेरै विकृतिहरू छन्, घुसपैठ गरिराखेका छन् र त्यही कामका लागि पेनिटेट गरेर सञ्चालक हुँ भन्ने थाहा नभइकन बसेको मान्छेको कुरा अहिले डङ्गोलजीले उठाउनु भयो नि। यस्ता मान्छेहरूलाई गुमराहमा राखेर पनि काम गरेर चाहिँ नि के अरे पैसा आर्जन गर्ने कामहरू भएको छ। र मलाई रिसेन्टली काठमाडौँबाट पनि एउटा खबर आएको छ, ललितपुरको यी बजारैभित्रबाट पनि मलाई पनि खबर आइराखेको छ, लु फलानु संस्थाको फलाना अध्यक्षले यस्तो गरिदिएको छ, तपाईँले पनि त्यसलाई भनिदिनु पऱ्यो भन्ने। र यसका लागि के मेकानिजम हुनसक्छ भनेर मैले आज होइन, म वर्षदेखि सङ्घीयता सुरु नभएदेखि 74 को ऐन लागू के अरे संशोधन हुनुभन्दा अघिदेखि भन्दै आएको छु। मेरो रिकर्ड हेर्नु होला, हरेक सभामा भनेको छु। हिजो राष्ट्रिय सङ्घको के अरे चाहिँ सहकारी दिवस समारोहमा भने आज बिहान एउटा आयोजना भएको थियो, साथीहरूले आयोजना गर्नुभएको थियो, त्यहाँ पनि मैले यो कुरा भने। साथी जिल्ला सङ्घको बचतको अध्यक्ष नै हुनुहुन्छ, रामचन्द्रजी पनि हुनुहुन्छ, अहिले पनि भन्छु। तर के हो मेकानिजम मैले पनि यही हो भन्न सकेको छैन। तर म भन्छु संसारमा समस्याको समाधान नभएको कुनै कुरा छैन, हामीले हतोत्साही हुने कुरै छैन। समस्याको निदान छ, तर त्यो समस्याको निदानको लागि तयार को हुने? सम्बन्धित निकाय तयारी हुनु पऱ्यो नि त। सम्बन्धित निकाय भनेको हामीहरू नै हो, एक पाटो, अर्को पाटो सरकार हो। हामीले जोइन्टली कहिले तयार भएनौँ। यो कुरा मैले अझ मलाई तपाईँ के अरे सोध्नुहुन्छ भने राधाकृष्ण मैनाली कृषि मन्त्री भएर आउँदाखेरि बचत तथा ऋणले फड्को मार्न लागेको थियो। त्यो फड्को मार्दा सँगसँगै केही विकृति पनि सुरु हुँदै थियो र उहाँलाई नै मैले भने, मन्त्रीजी मलाई त्यति बेला चाहिँ मैले यस्तो रिमेडी दिएको थिएँ, मन्त्रीजी मलाई एउटा अवसर दिनुहोस्, बोर्ड विभाग र सङ्घ तिनटाको समन्वय गर्ने एउटा मेकानिजम बनाइदिनुहोस्, यो अहिले नै हामी निमित्तान्न गर्न सक्छौँ। तर त्यो हुनै सकेन। बोर्डमा म गए पछाडि जो आयो त्यो बोर्डको अध्यक्षलाई सङ्घको अध्यक्षसँग मिल्नु हुँदैन भन्ने एउटा त्यहाँ ब्युरोक्रेसी खडा भयो, त्यसले कहिल्यै मसँग मिल्न दिएन। अनि विभागको रजिस्ट्रारसँग फेरि सङ्घको अध्यक्षसँग कहिल्यै सम्बन्ध हुन दिएन। मैले कति प्रयत्न गरेँ, त्यसका प्रयत्न गरेका मसँग धेरै के अरे चाहिँ उयोहरू छन्, म अहिले यो एक्सप्लेन गर्नु मसँग समय छैन। र मैले उहाँलाई भने म गराउँछु दिपकजी भन्नुभयो। 7-8 घन्टा आएर चाहिँ जुन बेला राष्ट्रिय सहकारी सङ्घमा मैले 4वटा थोत्रो कुर्सीदेखि बाहेक केही राखिसकेको थिइनँ, त्यहाँ 8 घन्टा आएर बस्नुभयो एउटा मन्त्री। तर उहाँले पनि 2-4 महिना पछाडिदेखि फेरि उहाँलाई कसले कहाँबाट प्रेरित गर्यो अनि उहाँ जानुभन्दा अगाडि के अरे चाहिँ मलाई केही गर्न सकिनँ दिपकजी भनेर जानुभयो। त अहिले मौलाउँदै आएर यो विकृति पनि भित्र जरा गाडेको छ। यसलाई हटाउनको लागि एउटा अहिले देख्दै तुरुन्तै अहिले चाहिँ मेयर साहबले बडा के अरे चाहिँ हतारसँग के भन्नुभयो भने कर्मचारी चाहियो म दिन्छु, तर उहाँले लास्टमा एउटा शब्द जोड्नुभयो नि, तर त्यसले ठिक गर्नुपर्छ। मलाई लाग्दैन कर्मचारीले मात्रै ठिक गर्छ। यही कुरा मैले भनिराखेको छु। आज पनि म यही सभामा अब के अरे आयोजक साथीहरूले जेवा पनि यो के अरे मेयर साहबलाई डेपुटीलाई पनि ल्याएर यो एउटा चाहिँ महानगरपालिकाभित्र
को एउटा संवाद जो गरिरहनु भएको छ यसले ललितपुर जिल्लालाई मात्रै होइन, नगरपालिकालाई मात्रै होइन, ललितपुर जिल्लालाई मात्रै होइन, प्रदेशलाई मात्रै होइन, देशभरिलाई लेसन हुने खालको चाहिँ एउटा मार्गनिर्देशन बनाउनुहोस् न। जहाँ मेरो तर्फबाट पछिमा थपौँला तपाईँको रिकमेन्डेसन नगरपालिकामा बुझाउनु भनेको छ, बुझाउनुभन्दा पहिले मेरो अनुभव पनि सेयर गर्नु। तर एउटा अनुभव चाहिँ म अहिले भन्न चाहन्छु, सिङ्गल अनुगमनले केही पार लाग्नेवाला छैन। विगतको हाम्रो ब्याड इम्प्रेसन छ। सिङ्गल अनुगमनको रिजल्ट कहाँ के छन् यहाँ भन्न मिल्दैन। त्यस कारणले जोइन्ट अनुगमनको सिस्टम राख्नु होला। यो जुन कुरा मैले राष्ट्रिय सहकारी सङ्घमा बार भने, गएको यो 14 ऐन संशोधन गर्ने बेलामा भने, मेरो कुरा सुनवाई भएन। त्यो जोइन्ट अनुगमन भनेको के हो त भन्दाखेरि, मैले राष्ट्रिय परिप्रेक्ष्यमा भन्दाखेरि विभाग अनि राष्ट्रिय सङ्घ, सम्भव छ भने बोर्डको प्रतिनिधि र सम्बन्धित संस्थाको केन्द्रीय सङ्घको प्रतिनिधि र केन्द्रीय सङ्घ भयो जिल्ला सङ्घको प्रतिनिधि जिल्लामा गएछ। यिनीहरूको जोइन्ट अनुगमन भयो भने हुने भयो भन्ने मेसेज मात्रै फ्लो गर्ने बित्तिकै सबै कुरा आफै करेक्सन हुँदै आउँछ। जहाँ ट्राफिकको राम्रो व्यवस्था गरेको छ, ड्राइभर जहिले पनि करेक्ट डिरेक्सनमा गाडी चलाउँछ, ट्राफिक छैन भनेपछि जसले पनि ओभरटेक गरिहाल्छ। यो त एकदमै एउटा ह्युमन नेचर नै भएको छ। त्यस कारणले यसका अतिरिक्त धेरै अप्सनहरू हुन सक्छन्। तपाईँ छलफल गर्नुहोस्, पछि सल्लाह गरौँला। अब आज चाहिँ शुभकामना दिने कुरामा म धेरै चर्चा नगरिकन शुभकामना के दिन चाहन्छु भने, आज बिहान पनि मैले यही शुभकामना भने र दोहोऱ्याउन चाहन्छु। अब अहिलेको हाम्रो त्यो नारा नभनेर यसलाई चाहिँ नि आदर्श वाक्य भन्ने सुरुवात गरौँ भन्ने हिजो प्रस्ताव गरेका छौँ। त्यो आदर्श वाक्य चाहिँ के अरे, प्रविधि के अरे चाहिँ मर्यादित व्यवसाय र प्रविधि सहकारी भन्ने जुन विषय छ, यसलाई हामीले कार्यान्वयन गर्दाखेरि अघि पनि हामीले राष्ट्रिय गान गायौँ। यो राष्ट्रिय गान गाउनका लागि गाइराखेको जस्तो मलाई लागिराखेको छ। लेख्नका लागि संविधान चाहिन्थ्यो र लेख्यौँ र हरेक ठाउँ राष्ट्रिय गान चाहिँ गाउँछौँ हामी। तर त्यो राष्ट्रिय गानमा के भनेको छ आत्मसात गरेका छौँ। त्यसलाई आत्मसात गरौँ र जीवनशैली त्यहाँबाट हामी परिमार्जित गरौँ। त्यो राष्ट्रिय गानमा यति महत्त्वपूर्ण कुरा, यति ठुलो गरी ऐतिहासिक कुराहरू उल्लेख गरिएको छ, त्यसलाई एक्सप्लेन गर्नुहोस् न, त्यसलाई अनुभूत गर्नुहोस् न, कति गहन र कति महत्त्वपूर्ण छ। त्यो राष्ट्रिय गानमा भनिएको तथ्यको आधारमा हामी जीवनशैली बनाउँ। ज्ञान भूमि के अरे चाहिँ स्वर्ग के अरे भनेर यसलाई भनिएको छ। हामी चाहिँ पृथ्वीनारायण शाहले भने जस्तै 4036 वर्णको फुलबारी भनेकोलाई पनि त्यसले आत्मसात गरेको छ। सबै कुरा त्यो 4-5 लाइनको राष्ट्रिय गानमा हाम्रो धेरै कुरा छ, जसले हामीलाई इन्टिग्रेसनको लागि, हाम्रो नेपाली राष्ट्रिय एकताको लागि पनि सन्देश दिन्छ, मेलमिलापको लागि पनि दिन्छ, शान्ति र ज्ञानको लागि पनि त्यसले हामीलाई सन्देश दिन्छ। यो कुरामा अलिकति बिहान हामी उठेर पहिले त्यो राष्ट्रिय गान स्मरण गरौँ। सिधा उठ्ने बित्तिकै बत्ती बालेर आफ्नो हेर्ने ठाउँ अगाडिपट्टि ठुलो अक्षरले राखौँ, त्यही राष्ट्रिय गान गाउँ र त्यसलाई स्मरण गरौँ। के भनेको यो त त्यसलाई जीवनशैली बनाउँ र सहकारी कर्मीहरूले यो मर्यादित व्यवसायको सञ्चालन गर्नको लागि 7वटा सिद्धान्तको कार्यनीति बनाउँ। 7वटा सिद्धान्त त छन् त, किताबमा राखेर भएन नि, हाम्रो ब्रोसरमा प्रकाशन गरेर भएन। यसलाई हामीले कार्यान्वयन गरेका छौँ कि छैनौँ त? त्यो 7वटा सिद्धान्तमा हामी आधारित भएर कार्यान्वयन गराउने हो भने आजको गुडविलको कथा सुन्दैछौँ, कोही भाग्नु पर्दैन त, भाग्नै पर्दैन र सबै राम्रो हुन्छ। एउटा सहकारी विभागले एउटा राम्रो काम गरे जस्तो मलाई लाग्यो मोनिटरिङ गर्न, तर कार्यान्वयन गर्न सकेन। यो अहिले के अरे कोपोमिस भन्ने एउटा सफ्टवेयर तयारी गरेको रहेछ। यो सफ्टवेयरको बारे मैले गएको रजिस्ट्रारसँग एक दिन बसेर अलिकति छलफल पनि गरेँ। यो वास्तवमा राम्रो थियो, कार्यान्वयन गर्न कानुन हिसाबले ऐनले यसलाई चाहिँ नि मेन्डेटरी पनि गरेको छ, तर लागू गरेको छैन। लागू गर्न नसकेपछि के अर्थ भयो? यो लागू गर्न सक्ने हो भने पनि करेक्सनको मेजर चाहिँ लिन सकिने रहेछ। तर यो किन प्र्याक्टिकल भएन कि के भएन, यसको मुभमेन्टको तर्फबाट पनि छलफल गरेर हेर्नुपर्छ। त मैले के भन्न खोजेको भने दुईवटा कुरा
एउटा राष्ट्रिय गानलाई आत्मसात गरे जीवनशैली बनाऊँ अनि सँगसँगै यो के अरे चाहिँ 7वटा सिद्धान्तलाई आत्मसात गरौँ र हाम्रो चाहिँ दैनिक सहकारी काम कारबाहीमा अवलम्बन गरौँ। त्यो अवलम्बन गर्यो भने आफै एउटा करेक्सनको मेजरमा पनि जान्छ अनि सहकारीले आफ्नो चाहिँ मूल्य मान्यता आदर्शलाई पनि पालना गरेको ठर्छ, समस्या पनि आउँदैन। र यो सहकारीलाई यसरी व्यवस्थित गरेर मर्यादित गर्नुपर्ने भने त आज मर्यादित भएको भए त यो स्लोगन आउने नै थिएन। मर्यादित नभएको हुनाले आयो। यहाँ उज्यालो छ भने बत्ती बाल्नै पर्दैन, जहाँ अँध्यारो छ बत्ती चाहिन्छ। त्यस कारणले गर्दाखेरि मर्यादित रहेनछ र मर्यादित गर्नुपर्छ भन्ने कुरा आएको छ। यसलाई मर्यादित गराउन सक्यौँ भने संयुक्त राष्ट्र सङ्घको उद्देश्य पनि पुरा हुन्छ। संयुक्त राष्ट्र सङ्घले अत्यन्तै लामो संवाद पछाडि 1994 के भन्यो भने ल संसारको के अरे आर्थिक सामाजिक रूपान्तरण गर्ने, समाजको एउटा रूपान्तरण गर्ने प्रमुख माध्यम चाहिँ सहकारी हुनसक्छ भनेर यत्रो रिकग्नेसन दिनु भनेको सानो कुरा हो, जुन रिकग्नेसन म भन्छु प्राइभेट सेक्टरले पाएको छैन। त्यस कारणले यो विधालाई अब राम्रै हो भनेर सोसाइटीमा उतार्नका लागि चाहिँ हामीले कार्यान्वयन गरेर देखाउन सक्नु पर्यो। त्यो नारा त्यहाँ राख्ने, काम कारबाहीमा नदेखाउने भयो भने के अर्थ भयो? त्यस कारणले यो ललितपुर महानगरपालिका स्तरीय यो के अरे चाहिँ अन्तर्क्रिया कार्यक्रममा तपाईँहरूले एउटा यस्तो स्ट्राटेजी निकालिदिनुहोस् आजको छलफलबाट, जुन स्ट्राटेजी अघि मैले भने दोहोऱ्याउन चाहन्छु। ललितपुरलाई मात्रै होइन, बागमती प्रदेशलाई मात्रै होइन, सबै सम्पूर्ण नेपाललाई भोलि कामयाबी हुन सक्ने स्ट्राटेजी बनाउनुहोस्। जुन स्ट्राटेजी हामी राष्ट्रिय महासङ्घलाई पनि भनौँ अनि सरकारलाई पनि भनौँ। त्यसले गर्दाखेरि सहकारीमा एउटा ठुलो करेक्सनको या मर्यादित व्यवसायको सञ्चालनको लागि एउटा चाहिँ ठुलो टुल्सको रूपमा काम गर्न सकोस्। त्यो आज तयारी गर्नुहोस् भन्ने शुभकामना दिँदै मलाई पनि बोलाएर यो अवसर दिनुभएकोमा आयोजक सबै मित्रहरूलाई धन्यवाद दिँदै यो 64औं गरी चाहिँ राष्ट्रिय सहकारी दिवसको अवसरमा यहाँहरू सबैलाई सहकारी क्षेत्रमा नथाकिकन निरन्तर लाग्ने, मर्यादित व्यवसायको रूपमा सञ्चालन गर्ने र सहकारीको मूल्य मान्यता अनुसारमा सधैँ हिँड्छौँ भन्ने प्रतिज्ञा सङ्कल्प गर्दै अगाडि बढौँ भन्ने म यहाँहरूलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। जय सहकारी।